सालसाबाट आयोजित डीएलएसएको तत्परतामा गत 24 मार्चदेखि सञ्चालन भइरहेको कानूनी बाल बालिकाहरूका अधिकार र सुरक्षा विषय जनचेतनामूलक कार्यक्रम सञ्चालन भइरहेको छ भने आज 31 मार्च 2022 कार्यक्रम मध्य पान्दम सेन्ट एन्थोनी स्कूलमा सम्पन्न गरियो। कार्यक्रममा बालक बालिकाहरू अभिभावकहरूले उपस्थिति दिएका थिए भने डीएलएसएको पक्षबाट सचिव सुजय कुमार सरकार, रिटेनर लयर जयन्ती देवान, पीएलबी रीना राया र केन्द्र थापाको उपस्थिति रहेको थियो। पीएलबी रीना रायाको प्रबन्धमा राखिएको यस कार्यक्रमको उद्देश्यबारे रिटेनर लयर जयन्ती देवानले आफ्नो सम्बोधन राखिन्। नमस्कार, म जयन्ती देवान, रिटेनर एडभोकेट डालसा दार्जिलिङ, र आज हामी सम्पूर्ण डालसा टिम भएर आज हामीले यहाँ सेन्ट एन्थोनी स्कुल पान्दाममा आज हाम्रो सेक्रेटरी सर सुजय सरकार सरको उपस्थितिमा हामीले एउटा लिगल अवेरनेस क्याम्प हामीले यहाँ राखेका छौँ। र हामीले लिगल अवेरनेस जुन हामीले प्रोग्राम गरिरहेका छौँ यो हाम्रो सालसा हाम्रो स्टेट लिगल सर्भिस अथोरिटीको डाइरेक्सनमा भइरहेको छ, जो चाहिँ हाम्रो 24th स्टार्ट भएर 31st है 31st मार्चसम्मको हाम्रो यो एउटा कन्टिन्यू प्रोग्राम भइरहेको थियो। र आज हामी त्यही डाइरेक्सनलाई फलो गर्दै नै हामीले एउटा लिगल अवेरनेस प्रोग्राम हामीले राखेका थियौँ। र विशेष गरी आज हामीले यो स्कुलमा हामीले विशेष गरेर हामीले चाइल्ड राइट्सको बारेमा र उनीहरूलाई कतिपय राइट्सहरू जति पनि त्यसका निम्ति प्रोटेक्सनको निम्ति र उनीहरूलाई जति पनि हामीले संरक्षण गरिदिन सक्ने कति अधिनियमहरू छ उनीहरूको बारेमा हामीले उहाँलाई अवगत गराउने हामीले कोसिस गरेका छौँ। र साथसाथै हामीले उहाँसँग आउनुभएका अभिभावकहरूलाई एज अ अभिभावक एउटा प्यारेन्ट्स उनीहरूको के दायित्व हुँदछ एउटा उनीहरूको एउटा नानीहरूमाथि एउटा बालकहरूमाथि भन्ने हामीले कतिपय ड्युटिजहरू पनि उहाँहरूलाई अवगत गर्न खोजेका छौँ यो अवेरनेस प्रोग्राम मार्फत। र हाम्रो डालसा हाम्रो डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटी दार्जिलिङको इनिसिएसनमा उनीहरूलाई हामीले सम्पूर्ण चाइल्ड राइटको बारेमा साथसाथै हाम्रा कतिपय हाम्रा चाइल्डसँग रिलेटेड हाम्रा एक्टहरूको बारेमा र उनीहरूको अधिकारहरूको निम्ति हामीले र हाम्रा समाजमा र हाम्रो क्षेत्रमा के कस्ता हाम्रा इस्टाब्लिसमेन्टहरू छन् जसले चाहिँ हामीहरूलाई उनीहरूलाई प्रोटेक्सन दिन सक्छौँ उनीहरूलाई हामीले फेसिलिटी अभेल गराउन सक्छौँ भन्ने विषयहरूमा अवगत गराउन साथसाथै डासाका कतिपय रोलहरू डासाले के कस्ता क्षेत्रहरूमा हामीले सहयोग गर्न सक्छौँ कतिवटा क्षेत्रहरूमा हामीले गरिसकेका छौँ र गर्दैछौँ र गरिरहने छौँ भनेर हामीले उनीहरूलाई अवगत गराएका छौँ। र विशेष गरेर आजको हाम्रो लिगल अवेरनेस क्याम्प चाहिँ हामीले चाइल्ड राइटलाई नै हामीले इम्फोसिस गरेर बाल अधिकार र बाल संरक्षण विषयमा हामीले अलिक जोड दिएर र उनीहरूलाई हामीले इभन हामीले बालकहरू यहाँ आउनुभएका हाम्रा बालबालिकाहरूलाई यो विषयमा हामीले भनिदिएका छौँ। र हामीले साथसाथै हामीले उनीहरूलाई रिसेन्टली हाम्रो जुन म्यारिजको एज जुन हामीले इन्क्रिज गरिदिएको छ क्याबिनेटले अप्रुभल गरे बापत हाम्रो जुन 21 वर्ष भएको छ हाम्रा बालिकाहरूको पनि एउटा बिहा गर्ने एउटा उमेर त्यसमा पनि हामीले अवगत गराइदिएका छौँ कि अब उसले चाहिँ हाम्रो नर बालकले मात्र होइन बालबालिकाको जुन मेल फिमेलको म्यारिजको एज पनि आज क्याबिनेटले यसलाई अमेन्ड गरिदिएको छ भने यी विषयहरूमाथि र कतिपय भएको अमेन्डमेन्टहरू संशोधनहरू कहाँ भएकामाथि पनि हामीहरूले उनीहरूलाई अवगत गराएका छौँ।